is all about being kind. Namaskar and warm welcome to all the listeners and viewers in yet another exciting episode of the show Beauty Pageant Journey. This is your program host Rosika Pokhrel. Today we have Mr. Dilraj Nepani, who is first runner-up of Mr. Nepal 2019. Let's welcome him in our show. Welcome to our Beauty Pageant Journey. Thank you so much. So how are you doing? I'm doing good. How are you? I'm doing good too. So pageant world lai chha yahan le kasari bujhnu bhayeko cha ta? Pageant mero hisabale beauty matra haina. Pageant ma dherai kura haru huncha. Sabanda badi important hune chai bhitra ko inner beauty ho. Ani hajur le euta desh lai pratinidhi garnu huncha hajur le tyo pageant jitnu bhayo bhane. Ani tyo hajur le vishwa ma lera gaera Nepal lai chinaune, Nepal lai प्राउड फिल गराउने, हामी सबै नेपालीहरूलाई प्राउड फिल गराउने एउटा प्लेटफर्म हो। विभिन्न मेल पेजेन्टहरू नेपालमा भइरहेका छन् होइन, अरू सबै छोडेर यहाँले मिस्टर नेपालले चुज गर्नुपर्ने रिजन चाहिँ के थियो त? एक्सपोज नेपालले कन्डक्ट गराइराखेको मिस्टर नेपाल एउटा अथेन्टिक अनि नेपालले गर्दा नेपाललाई विश्वमा चिनाउन सक्ने एउटा पेजेन्ट जस्तो लाग्छ। यहाँ राम्रो ट्रेनिङ थियो हाम्रो कोरियोग्राफरबाट, जुन टक सोहरू भइराखेको थियो हाम्रो ट्रेनिङको बिचमा, त्यसले धेरै कुराहरूलाई इम्प्रुभ गर्यो। अनि नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने एक्सपोज नेपालबाट कन्डक्ट गराएको मिस्टर नेपाल नै हो जस्तो लाग्छ मलाई। सो यहाँले मेल पेजेन्ट जित्नु भएको छ होइन, तर पेजेन्ट भन्ने बित्तिकै फिमेललाई चाहिँ अब्जेक्टिफाई गरिन्छ होइन, वुमेनलाई अब्जेक्टिफाई गरिन्छ होइन, यसको रिजनहरू चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँलाई? मलाई लाग्छ उहाँले जसले यो स्टेटमेन्ट भन्नुभएको छ उहाँले सबै कुराको एकपालि जानकारी लिनुभयो भने उहाँले छुट्टै एउटा अन्डरस्ट्यान्डिङ पाउनुहुन्छ। बिकज it's not just about women's or not just about men's, the world becomes the world involving both of them. So it's the men and the women who play their part, their respective parts, and in pageants it's both of them that is required. We got Mr. World and Miss World too, so both of them are equal, and I think like it should be male and women centric the both ways. That's great. So यहाँले मिस्टर नेपालको टाइटल जुन जित्नु भएको छ होइन, मिस्टर नेपाल एज अ फर्स्ट रनर अपको टाइटल यहाँले जित्नु भएको छैन, सो लकले कतिको फेभर गर्यो यहाँलाई? आई थिङ्क इट वाज अल अफ द हार्ड वर्क, द लक वाज जस्ट इन द टर्म्स अफ माई कलिग्स हु वर विद मी। वी हेड लाइक 22 क्यान्डिडेट्स एन्ड दे जस्ट हेल्प मी। आई थिङ्क आई डिन्ट नो हाउ टु वर्क प्रोपरली, सो दे हेल्प मी एन्ड सम अफ देम हेल्प मी विथ क्वेसन आन्सर्स, सो इट वाज अ टिम वर्क इन कोअर्डिनेसन and rest I think it was all hard work. Pageant ma auda kheri chha yahan le kasto khalko criticism haru face garnu bhayeko thiyo, ya relatives bata, family bata, ya friends bata bhanu haina, kasto khalko criticism face garnu bhayeko thiyo alikati tesko barema bhandinus na? Malai lagcha mahar le afno hisab le bhannu bhayeko kura thik hola. Waha le bhannu bhayo yo keti haru ko lagi huncha, waha gaera ke garne, feri tes pachi maile waha haru lai bhane ki yo ke ho, kasari huncha, yasma hamro talent round huncha, talent round pachi hamro body building jasto physique herincha tesma, त्यसपछि हामीले कस्तो बिहेभ गरिराखेका छौँ, हामीले नेपाललाई इन्टरनेसनल प्लेटफर्ममा प्रेजेन्ट गर्न सक्छौँ कि सक्दैनौँ। एउटा यो ब्युटी भन्नाले नि नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने एउटा प्लेटफर्म हो जस्तो लाग्छ मलाई। मैले उहाँहरूलाई भने कि यो कुरा यसरी हो, यसरी बुझ्नुहोस् हजुरहरूले, जब उहाँले यो कुरा बुझ्नुभयो उहाँ साह्रै खुसी हुनुभएको थियो। मलाई त्यही लाग्छ सबै जसले पनि हेर्नुभएको छ हामी सबैले त्यही बुझ्नुपर्ने छ कि ब्युटी पेजेन्ट भनेको ब्युटी मात्र होइन, सबै कुरालाई त्यसमा समेटिन्छ। सो कन्टेस्टेन्टहरू आउँदाखेरि कति कुरा नबुझिकन पेजेन्टमा आउनुहुन्छ होइन, यहाँ अवेर हुनुहुन्थ्यो सबै कुराहरूमा, भनेको पेजेन्टले चाहिँ के कुरा, यसको अब्जेक्टिभ के हो होइन, मोटिभ के हो, त्यसपछि पाउने अपर्च्युनिटिजहरू के हो भन्ने कुरामा अवेर हुनुहुन्थ्यो कि थिएन त? म यसमा 50-50% भन्छु, म सबै कुरामा अवेर थिइनँ। मलाई थाहा थियो नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने एउटा बाटो हो यो, यहाँ आफ्नो प्रतिभा देखाउन सकिन्छ। तर यहाँ आएपछि धेरै कुराहरू बुझेँ मैले, हाम्रो हिँडाइदेखिन् हामीले के भन्दैछौँ, कसरी बोल्दैछौँ, कसलाई के भन्दैछौँ, सहयोग गरेछौँ कि छैनौँ, सबै कुराहरूले प्रभाव पार्नेरहेछ भनेर मैले बुझेँ। अलिकति हामी अब यहाँको टाइटलको रेस्पोन्सिबिलिटीको कुरा गरौँ होइन, पेजेन्ट जितेसँगै धेरै रेस्पोन्सिबिलिटिजहरू यहाँमा आयो होला नि होइन, त्यो रेस्पोन्सिबिलिटिजको थोरै कुरा गरौँ न त। सबभन्दा पहिला त हाम्रो कन्ट्र्याक्ट पनि साइन हुन्छ हाम्रो जुन कन्डक्टिङ बडी थियो एक्सपोज नेपाल। त्यसपछि हामीले बाटोमा हामीले आफ्नो सोसियल मिडिया अकाउन्ट्सहरू, त्यसपछि कुनै ठाउँमा पनि रिप्रेजेन्ट गर्दाखेरि सबै आफ्नो आचरण देखुन व्यवहार सबैलाई ध्यान राख्नुपर्ने छ, अनि त्यो एउटा
सबै ट्रेन्ड भएको मान्छेले जस्तै गर्नुपर्ने छ जस्तो लाग्छ. टाइटलको रेस्पोन्सिबिलिटी अनुसार चाहिँ यहाँ के काममा अहिले सक्रिय हुनुहुन्छ त? सोसल वर्क नेपालको निड हो अहिले. हाम्रो देश सोसल वर्कले गर्दा, फरेन एडले गर्दा धेरै रिलाई गरिराखेको छ फरेन पावर्सहरूमा. तर मलाई लाग्छ हामीले इन्टर्नली म्यान पावर हामी मिलेर गर्न सक्ने हो भने सोसल वर्क धेरै राम्रो हुन्छ. म सोसल वर्क पढेकै छु मास्टर्समा आफ्नो, अनि म त्यसैमा आबद्ध छु अहिले नि. अनि मेरो फ्युचरमा पनि विचार त्यही छ, सोसल वर्क. मिस्टर नेपाल जितेर पनि मेरो त्यही विचार नै थियो, म सोसल वर्कतिर आबद्ध हुने. सो अहिले हाम्रो कन्ट्रीको निड चाहिँ के हो जस्तो लाग्छ त्यहाँलाई? हाम्रो देशमा धेरै प्रतिभा छ, स्किल्स पनि छ, हार्डवर्किङ पनि छौँ हामीहरू. सबभन्दा बढी चाहिनपर्ने चाहिँ एजुकेसन हो. एजुकेसन हाम्रो फर्मल एजुकेसन मात्रै होइन, हाम्रो इन्फर्मल एजुकेसन पनि चाहिन्छ. हामीले आफूलाई वर्ल्डको कन्टेक्स्टमा चाहिँ कम्पेयर गर्नुपर्ने छ. हामीले हाम्रो स्कुलमा जितेर मात्रै हुँदैन, अब यो पुरै विश्व चाहिँ कम्पिटिसनमा छ. नेपालले गर्न सक्ने हो भने नेपाल जहाँ पनि जान सक्छ, नेपालीहरूले जहाँ पनि जित्न सक्नुहुन्छ. हामीले एजुकेसन सिस्टमलाई वर्ल्डको हिसाबले त्यही स्तरको बनाउने भने नेपालीले जे पनि गर्न सक्छौँ. यहाँको फ्युचर प्लान्सहरू के रहेका छन्? फिलहाल म एयरपोर्टमा मैले एप्लाई गरेका थिएँ. सोसल वर्क मेरो सानैदेखि नै प्यासन हो, त्यही भएर रेस्क्यु एन्ड फायर फाइटिङमा मैले आवेदन दिएको थिएँ. त्यसमा सेलेक्सन भइसकेपछि अब मलाई साह्रै राम्रो लाग्यो त्यो, कसैको ज्यान बचाउन सक्ने, कुनै त्यस्तो आपदामा कसैलाई सहयोग गर्न सक्ने, त्यही विचारले चाहिँ म अब त्यसैमा आबद्ध भएर रेस्क्यु एन्ड फायर फाइटिङमा जोइन हुँदैछु. अब भने हामी अलिकति अहिले युथले फेस गरिराख्नु भएको च्यालेन्जेसहरूको बारेमा कुरा गरौँ न त. अहिले अन्डरलाइङ एउटा डिप्रेसन छ, सबैजना खुसी हुनुहुन्न. एउटा हामीलाई मोरल ग्राउन्ड्स चाहिन्छ, अनि कि नलेज, सोर्स अफ नलेज. फर्मल एजुकेसनलाई मात्रै त्यो दिँदैन, फेसबुक मात्रै चलाएर खुसी हुँदैन मान्छे. त्यही भएर हामी एउटा अर्कालाई मनको कुरा भन्न सक्यौँ भने राम्रो जस्तो लाग्छ. हामीले यो कुरालाई करिकुलममा हाल्न सक्छौँ, अनि मलाई लाग्छ रिलिजनले एउटा मेजर रोल प्ले गर्न सक्छ. हाम्रो ठुलो ठुलो ऋषिमुनिहरूले लेखेको कुराहरू हामीले पढ्न गाह्रो भयो भने हामीले भगवद्गीता पढेर आफूलाई एउटा लाइफमा चाहिनपर्ने कुराहरू हामीले खोज्न सक्छौँ जस्तो लाग्छ, जुन चाहिँ सोसाइटीले दिएको छैन अहिले. सो हेभ यु एभर थॉट कि म पेजिङ पनि पार्टिसिपेट गर्थेँ भनेर, या भनौँ चाइल्ड हुँदा चाहिँ यहाँको फ्युचर प्लान्सहरू, ड्रिम्सहरू के रहेका थिए त? मैले सानोमा सोचेको थिएँ म खुसी हुन्छु सबभन्दा पहिला लाइफमा जे गरेँ नि, किनकि मेरो मोटिभ त्यति धेरै थिएन. म त्यति राम्रो स्टुडेन्ट पनि थिइनँ सानोमा, मेरो नर्मल मार्क्स आउँथ्यो. त्यसो त्यही भएर कसैले पनि भन्थेन डक्टर बन्नु भनेर. मैले सानोमा के सोचेँ भने म खुसी हुने कुरा, जसले पनि खुसी दिन्छ त्यो गर्छु मैले. अनि त्यसको लागि मलाई लाग्यो सोसल वर्क सबभन्दा राम्रो, अनि सोसल वर्कमा नै आबद्ध छु म. त्यही भएर भनेपछि यहाँको इन्ट्रेस्टको विषय थियो सोसल वर्क. सोसल वर्क. यहाँको चाइल्डहुड कस्तो बित्यो त? चाइल्डहुड मेरो राम्रो थियो. म आफूलाई लक्की ठान्छु कि मेरो फ्यामिली कम्प्लिट थियो, अनि त्यसले गर्दा चाहिँ मेरो इमोसनल राम्रो डेभलपमेन्ट भएको छ जस्तो लाग्छ मलाई ओभरअल. अहिले धेरै युथ्सहरू चाहिँ इमोसनली एकदम होइन अनस्टेबल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम छिटो रिस उठ्छ नि त होइन. सो के सजेसन दिन चाहनुहुन्छ यहाँले? मलाई लाग्छ हाम्रो एउटा जुन माइन्ड डेभलप हुन्छ हाम्रो पुरै एक्सपिरियन्सेसहरूले हाम्रो लाइफमा के भइराखेको छ, हामीले त्यसलाई अवोइड चाहिँ गर्न सकिन्न. तर जुन बेला हाम्रो माइन्ड सेट हुन्छ हामीले आन्सर खोजिराखेको बेला, त्यो आन्सर खोज्ने बेलामा हामीले राम्रो मान्छेलाई राम्रो तरिकाले अप्रोच गर्नुपर्ने हुन्छ. हजुरलाई कुनै मान्छेमाथि विश्वास छैन भने हजुरले रिलिजियस बुक्सहरू, मैले श्रीमद् भगवद् गीता रिकमेन्ड गर्न सक्छु उहाँहरूलाई. सो यहाँले पढ्नु भएको छ? हजुर, मैले पढेको छु. त्यसको जिस्ट हामीलाई सेयर गरिदिनुहोस् न अलिकति. त्यो यति ठुलो कुरा हो मलाई लाग्छ, मैले राम्रोसँग नभन्न सक्छु होला. तर भन्न चाहिँ मेन कुरा के छ भने लाइफमा अघि बढिराख्ने हो. हाम्रो लाइफमा जे आए पनि हामीले जे चाहन्छौँ त्यो कुरालाई हामीले पर्स्यु गरिराख्नुपर्छ. लाइफमा जति हार्डसिप आए पनि हामीले आफूलाई स्ट्रङ बनाएर आफूलाई जो सपोर्ट गरेर अघि बढ्ने हो. जुन हाम्रो प्याजेन्टमा फर्म्याट छ होइन, अडिसनदेखि लिएर फिनालेसम्मको होइन, यो फर्म्याट चाहिँ एकदम सिरियल वाइज चलिरहेको छ. सो यहाँ त आफै प्याजेन्टमा नजिकबाट बुझ्नुभएको मान्छे होइन, यहाँ आफै पनि पार्टिसिपेट गरेर विनर भइसक्नु भएको मान्छे. सो यो प्याजेन्ट चाहिँ कतिको जायज लाग्छ यहाँलाई, फर्म्याट जुन छ प्याजेन्टमा हुने कतिको राम्रो हो त? मैले मान्छु मैले एउटा कम्पिटिसन मात्रै लडेँ, अनि 3 महिना मात्रै म त्यसमा सहभागी भएको थिएँ. सजेसन दिनको लागि, त्यसमा फिडब्याक दिनलाई जसले अहिले गरिराख्नु भएको छ उहाँले राम्रोसँग दिनुहुन्छ होला. मैले बुझेको कुरा 3 महिनामा के हो भने, कम्पिटिसनमा सबै ट्यालेन्टेड हुनुहुन्छ, सबैको मनमा त्यही हुन्छ कि मैले केही राम्रो गरौँ भनेर. एउटा अर्कालाई सहयोग गर्ने भने हामीले त्यो 3 महिनाको समय राम्रोसँग बिताउन सक्छौँ, एउटा अर्कालाई सहयोग गरेर इम्प्रुभ गरेर. नजितिकै पनि हुनसक्छ, त्यो जित्नै जरुरी छ भनेर छैन.
सो इन्टरनेसनल पेजेन्टमा पनि धेरै विनर्सहरू पार्टिसिपेट गर्न जानुहुन्छ होइन नेपाललाई रिप्रेजेन्ट गरेर सो उहाँले यहाँले पनि हेर्नुभयो होला कति ब्युटी पेजेन्ट्सहरू यहाँ आउनुभन्दा अगाडि आफै पेजेन्टमा सहभागी हुनुभन्दा अगाडि होइन के कुरामा ल्याक हुनुहुन्छ उहाँहरू मेन टाइटल नै नेपाल भित्राउनुको लागि चाहिँ नेपालले अहिलेसम्म ब्युटी पेजेन्ट नजिते पनि हामीहरू ट्यालेन्टेड छौँ भनेर सबभन्दा पहिला बिलिभ गर्नुपर्ने हुन्छ उहाँहरूले अनि जुन अरूहरूले वर्ल्ड क्लास ट्रेनिङ लिइराख्नु भएको छ नेपालमा पनि त्यो गराउनु पर्ने छ जस्तो लाग्छ ट्यालेन्टको कसैमा कमी छैन तर जुन ट्रेनिङ हामीले पाइराखेका छौँ त्यसले अलिकति फरक परेको छ जस्तो लाग्छ मलाई पक्कै पनि सो अहिलेको युथहरूलाई चाहिँ कस्तो खालको ट्रेनिङको जरुरत छ कस्तो खालको ट्रेनिङहरू दियो भने चाहिँ उहाँहरू अझै पनि क्यापेबल हुनुहुन्छ आफ्नो पर्सनल या भनौँ प्रोफेसनल लाइफमा चाहिँ प्रब्लमहरू फेस ट्याकल गर्नुको लागि चाहिँ मलाई लाग्छ हामीले आफूलाई वर्ल्ड कन्टेक्स्टमा बुझ्नुपर्ने छ हामीले वर्ल्डलाई जो कम्पिट गर्ने अहिले आउने समयमा अहिले पनि हामीले एजुकेसन कुन पाइराखेका छौँ कस्तो हाम्रो एजुकेसन छ हाम्रो एजुकेसनमा पनि हामीले पछि गएर के गर्ने हो त्यो हाम्रो डिसाइडै हुँदैन दस क्लाससम्म त दस क्लाससम्म भनेको दस वर्षको पढाइ एउटा ठुलो कुरा हो त्यो बेलासम्म हामीले डिसाइड नगरिकन एघार क्लासमा आएर पियर प्रेसरले गर्दा हाम्रो साथीहरूले यही फिल्ड पढौँ भनेर पढ्ने अनि पछि गएर त्यसलाई छोड्ने त्यसले गर्दा हाम्रो जुन दस वर्षको एजुकेसन थियो त्यो एउटा वेस्ट जस्तो हुन्छ त्यही भएर हामीले पहिल्यै बुझ्नुपर्ने छ हामीले के पढ्ने हाम्रो इन्ट्रेस्ट केमा छ अनि त्यसमा चाहिँ एजुकेसनले एउटा ठुलो रोल प्ले गर्न सक्छ त्यही चाहिँ पछि गएर प्रोफेसनल लाइफमा पनि फरक पार्छ त्यसले सो यहाँ काम भएर आन्सर दिइराख्नु भएको छ होइन सो वी ह्याभ ऱ्यापिड फायर राउन्ड इन आवर सो जहाँ चाहिँ म यहाँलाई केही क्वेसनहरू गर्छु सो यु निड टु आन्सर द क्वेसन्स ऱ्यापिडली है त ओके माई फर्स्ट क्वेसन फर यु इज वाट मोटिभेट्स यु द ह्युमन्स मोटिभेट मी बिकज आई नो देयर इज अ लट अफ लभ इन ह्युमन्स एभ्रीबडी इज ट्राइङ टु बी ह्याप्पी द वान यु आर वाचिङ दिस यु एन्ड मी अल अफ अस वान्ट्स टु बी ह्याप्पी इन लाइफ एन्ड वी अल लभ love and respect so if we do that to each other we would all be happy and that motivates me so getting old is getting old I just don't want to regret my life you know I just have planned like when I turn 80 I would be happy and I would be a happy old person and I would never shout at people so I just want to be happy and that's why I'm trying to make memories right now in my life first thing you think in the morning while you wake up I just think that I'm alive and that just motivates me So you feel grateful? I feel really grateful, yeah. Mm-hmm. You are afraid of? I would be honest with you, maybe this would not be too positive right now. Mm-hmm. But I'm afraid of losing my parents, that's all. Mm-hmm. And apart from that, there's nothing else. Mm-hmm. Pageant is? Pageant is a training for some, an improvement for some, and an achievement for some. And all of them are equal. What impresses you? The good soul impresses me if I can feel the good vibes. Where do you see yourself in next 5 years? I wouldn't just think about 3 or 5 years. I think I'll think of the each day and the good thing I can do in those 3 and 5 years and the days that are included in those 3-5 years. So where do you want to retire? I'm not sure, like in 60 years where it would be nice because this environment is changing and we need to fix it. So I would like to be somewhere in the forest where I have a lot of food and I have like the people I love around me. So you're a morning or night kind of person? Me? I think I'm the morning kind of person. I love getting up at 4 in the morning and meditate. If you have to choose one, books or movies? I think I would choose books. But movies are equally fine. It depends on the mindset of the person. I think movies are easier to understand and books are hard. So your favorite cuisine, like what do you love to eat? I love dal bhat, what my mother makes. It's more of the love than the taste of it. So moving forward, you know, sometimes our tempers are high, you know, we can't stay at work. So you have to stay at work, you know, so what are the reasons for this? What are the reasons for this? I think it's all about knowledge. When we don't understand something, we get uncomfortable with that. If we understand something, we get comfortable. So if something has happened to me and if the same thing happens to some other person, I would understand him. So that's the same way. The more understanding you have, the more calm you are. And I think that's the case with people with more experience. Mm-hmm, definitely. So what is the one thing that you learned in your like training days or in Mr. Nepal days that you'll be cherishing for your lifetime? I did not have some exposure to this industry. What I realized was that anybody can get into the industry with the skills that they have. It just is those people require some training. And if you have the will and the skill, and skill can be made, so you can get into the industry and do whatever you can, whatever you like.
सो देयर आर मेनी पिपल होइन जो चाहिँ ब्युटी पेजेन्टबाट पेजेन्टबाट आउनु भएको छ एन्ड दे जम्प इन टु लाइक म्युजिक भिडियोज एन्ड मुभिज एन्ड थिएटर्स होइन धेरैमा हामी देखि पनि रहेका छौँ. सो यहाँको प्लान चाहिँ के छ त? मेरो प्लान म रेडी छु कुनै अपर्च्युनिटीहरू छ भने, तर त्यो मेरो प्राइमरी फोकस पैसा चाहिँ हुँदैन. त्यसबाट मैले कुनै सोसियल वर्क गर्न सकेँ भने, कुनै मेसेज दिन सक्यो भने त्यो अझ राम्रो हुन्छ. त्यही मेरो विचार छ. सो यहाँले युथ्सलाई चाहिँ राखेर कुनै सेमिनार गर्नु पऱ्यो भने त्यो सेमिनारको टाइटल के हुने थियो र यहाँले कसरी चाहिँ उहाँहरूलाई एउटा सेमिनार दिनुहुन्थ्यो होला त? मलाई लाग्छ म आफ्नो टपिक चुज गर्न भन्दा नि मैले युथहरूको सुन्थेँ, उहाँहरूको चाहिँ कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ, उहाँहरूको एक्सपर्टिज के छ, उहाँहरू कुन ग्रुपबाट हुनुहुन्छ, अनि त्यही अनुसार मैले चाहिँ टपिक चुज गर्थेँ होला. तर जनरल ग्रुप मैले चुज गर्दाखेरि म पोलिटिक्स भन्थेँ उहाँहरूलाई, पोलिटिक्समा इन्भल्भ हुनलाई, अनि पोलिटिक्स किन जरुरी छ, फेसबुकभन्दा धेरै जरुरी छ पोलिटिक्स भनेपछि कतिको पोसिबिलिटी छ यहाँ नै पोलिटिक्समा इन्भल्भ हुनुको लागि चाहिँ? म आफूलाई अहिले जज गर्न सक्दिनँ जस्तो लाग्छ मलाई, किनकि म कुनै पनि पोलिटिक्स कुराहरूमा अहिले इन्भल्भ भएको छैन. तर म सोसियल वर्कको लागि म जे पनि गर्न रेडी छु, अनि त्यसले पोलिटिक्स माग्यो भने म त्यसमा पनि आबद्ध हुन्छु होला. सो अहिलेको युथ चाहिँ ब्युटी पेजेन्टमा एकदमै इन्ट्रेस्ट देखाएर आइराख्नु भएको छ होइन. ग्ल्यामर फिल्ड छ ब्युटी पेजेन्ट. सो यसलाई ग्ल्यामर फिल्डमा मात्र सीमित नराखिकन होइन अरू के कुरामा चाहिँ यसलाई इन्भल्भ गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? हामीले मैले पहिला नै भनेको थिएँ, किनकि इनर ब्युटी धेरै इम्पोर्टेन्ट छ. हामीले एक्सटर्नल ब्युटी भन्ने बित्तिकै कालो नराम्रो, गोरो राम्रो, होचो नराम्रो, अग्लो मान्छे राम्रो, त्यो हामीले डिफाइन गरेको कुराहरू हो. अनि त्यसले गर्दा एकजनालाई खुसी भएको छ भने अर्कोजनालाई दुःख पनि भएको छ, अनि त्यो दुःखले गर्दा चाहिँ नेगेटिभिटी हाम्रो फैलिन्छ समाजमा. त्यही भएर हामीले चेन्ज गर्नपर्ने कुरा छ यो. ब्युटी पेजेन्ट भनेको त्यो गोरो मात्रै होइन, लामो मात्रै होइन. ब्युटी पेजेन्ट भनेको इनर ब्युटी हो. हजुरले भित्रबाट के हुनुहुन्छ हजुर, अनि हजुरहरू कुनै हेर्नु भएको छ भने यु गट टु बी स्ट्रङ फ्रम विदिन, यु गट टु ब्युटिफुल फ्रम युर इनर सेल्फ. पक्कै पनि. सो मिस्टर नेपालको ट्रेनिङ डेजमा चाहिँ यहाँ कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो कि मैले कुनै न कुनै टाइटल विन गर्छु भनेर चाहिँ, भनेको त्यो टाइटलको लागि दावेदार म छु भन्ने कुरा चाहिँ यहाँमा कतिको कन्फिडेन्ट थियो त? मसँग अनेस्ट हुन्छु, मैले सोच्दै सोचेको थिइनँ म जित्ने जो भनेर, किनकि मैले सोचे भए नजिते भए मलाई चाहिँ नराम्रो लाग्थ्यो. त्यही भएर म त्यो बेलामा त्यो मुभमेन्टमा मात्रै म बाँच्ने कोसिस गर्थेँ, त्यो मुभमेन्टमा मात्रै. आजको दिनमा के टास्क छ त्यो राम्रोसँग कम्प्लिट गर्छु म. त्यो फाइनल डेको बारेमा मैले त्यो फाइनल डे मात्रै सोचेँ, अनि त्यो दिन जे पनि भयो म त्यसको लागि रेडी थिएँ पुरै. सो अब मेल पेजेन्टमा आउन चाहनुहुने कन्टेस्टेन्टहरूलाई चाहिँ यहाँको के मेसेज छ त? हजुरहरूले आफ्नो अब्जेक्टिभ के राख्नु भएको छ, हजुर किन आउन खोज्नु भएको, त्यो एउटा ठुलो कुरा हो. हजुरले आफ्नो लाइफको 3 महिना 4 महिना 5 महिना अनि पैसा, आफ्नो इमोसन्स त्यसमा इन्भल्भ गर्नुहुन्छ. हजुरले के खोज्नु भएको छ त्यो हजुरले सोच्नु पर्ने भयो. नेपाललाई रिप्रेजेन्ट गर्नुपर्ने छ, जित्ने जो भनेर भन्दा नि सिक्ने हो भनेर आउनु होला हजुर. सो यहाँले भनिहाल्नुभयो, अघि पनि सेयर गर्नुभयो हामीलाई होइन, चाइल्डहुड चाहिँ यहाँको थोरै डिफ्रेन्ट थियो बिकज काठमाडौँ भ्यालीमा यहाँ भनौँ होइन धेरै सहरीकरण नभएको चाइल्डहुड थियो यहाँको मैले बुझेँ अनुसार चाहिँ होइन. सो चाइल्डहुडको कुनै रमाइलो पल यहाँले कसरी सम्झिनुहुन्छ त? मलाई याद छ मैले साइकल मागेको थिएँ आफ्नो पेरेन्ट्सबाट. मेरो ड्याडी अलि स्ट्रिक्ट हुनुहुन्छ, उहाँले भन्नुभयो साइकल अहिले चाहिँदैन तँलाई, तँ लोड छोस् यताउता. तर मम्मीले पैसा चाहिँ जोगाएर राख्नुभएको थियो एउटा गुल्लकमा, जुन पैसा जोगाउने सानो सानो हुन्छ बच्चाको, अनि त्यसबाट 1200 कि 1300 जति रुपियाँ निस्किएको थियो. अनि मम्मीले त्यो टिका लगाएर पाउनु भएको पैसा थियो, अनि त्यसैबाट साइकल हामीले किन्यो. त्यो मेमोरी मेरो सबभन्दा इम्पोर्टेन्ट छ लाइफको. सो स्कुल लाइफ त सबैको एकदम रमाइलो हुन्छ होइन. सो स्कुलमा यहाँ त्यति पढ्ने स्टुडेन्ट त हुनुहुन्थेन यहाँले भनेअनुसार होइन. सो स्पोर्ट्समा अनि अरू कुरामा एक्स्ट्रा एक्टिभिटिजमा कतिको एक्टिभ हुनुहुन्थ्यो त्यहाँ? म स्पोर्ट्समा एक्टिभ थिएँ, तर फर्मल स्पोर्ट्स चाहिँ मैले खेलिनँ. म खुसीमा खुसी हुनेमा पुरै मेरो फोकस थियो सानोमा. मलाई लाग्यो म स्पोर्ट्सतिर लगाएँ भने फेरि क्लास लिनपर्छ, अटेन्डेन्स दिनपर्छ, अनि त्यही भएर म आफू इन्जोय गर्ने हिसाबले खेलेँ. स्पोर्ट्समा म त्यति थिइनँ, तर म फिजिकतिर थिएँ. अनि मैले फिजिकले गर्दा म सानोमा दुब्लो थिएँ, अनि कसैको घर जाँदा नि सबैले भन्थेँ बाबु केही खाऊ घिउ खाऊ भनेर. अनि अब 2-4 वर्ष पहिला मैले राम्रोसँग वर्कआउट गरेँ, अनि आफ्नो फेरि सबै ठिक गरिसकेपछि म उहाँहरू थिम गएँ, अनि उहाँहरूलाई मैले थ्याङ्क यू भने, हजुरहरूले मोटिभेट गर्नुभयो, अनि त्यही भएर मेरो फिजिक राम्रै छ मैले भन्छु होला. पक्कै पनि. सो यहाँसँग कुरा गरिरहँदा चाहिँ यहाँ चाहिँ एकदम स्पिरिचुअल पार्टमा चाहिँ स्ट्रङ हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन. सो यसको पछाडि रिजन्सहरू चाहिँ के हुन्छ? म ड्रिङ्क्स गर्दिनँ, स्मोक गर्दिनँ. मैले सानैदेखि मेरो इच्छा थियो कि म मान्छेहरूलाई बुझौँ, सोसाइटीलाई बुझौँ, अनि त्यही भएर मैले सोसियल वर्क पढेँ, सोसियोलोजी पढेँ.
त्यो बुझ्ने बेला मैले आन्सर्स खोज्नलाई मान्छेहरूबाट मैले कोसिस गरेँ अनि बुढापाकाले राम्रो आन्सर्स दिनुहुन्छ लाइफको बारेमा. अनि त्यसपछि मैले स्पिरिचुअल भन्नाले नि रिजनेबल कुराहरू भगवद्गीतातिर मलाई लाग्यो. म स्पिरिचुअल हुन खोजेँ होइन, तर हजुरले लाइफको आन्सरहरू सबैले खोज्छन् लाइफमा. अहिले ठिक छ भिडियो हेर्दाखेरि अहिले यो सिचुएसनमा, तर घर गइसकेपछि एउटा परिस्थिति आउँछ, म उदास हुन्छु, राति हुन्छ, एक्लै हुन्छु. त्यो बेलामा आफूलाई स्ट्रङ बनाउनलाई स्पिरिचुअलिटीले धेरै फरक पार्न सक्छ, स्ट्रङ बनाउँछ हजुरलाई. सो डु यु अल्सो मेडिटेट? यस, आई मेडिटेट. आई गेट अप इन एट लाइक 4 in the morning एन्ड देन आई मेडिटेट एभ्री डे एन्ड इट रियली हेल्प्स. इट हेल्प्स यु रियलाइज युर लाइफ एन्ड आई जस्ट लिभ इच डे यु नो अफ माई लाइफ एन्ड आई एम जस्ट सो ह्याप्पी विथ द्याट. We are almost at the end of our show. I'll television here from my viewers like any about pageant pauna chahanu hune contestant lai ra yako friends family lai chike message dina chahanu huncha tyali ma sabai hajurhar lai bhanna chahanchu ki afu mati believe garnu hajurle je life ma khojnu bhacha je chahanu bhacha tyo achieve huncha na bhai pani ke farak pardaina jun kura haru huncha tyo sabai euta process ho ani hajurle euta end result matre focus nagarnu jun process cha teslai enjoy garnu process enjoy garnu bhayena bhane hajurle कहिले पनि रिग्रेट गर्नुहुन्न, प्रोसेस इन्जोय गर्नु, त्यही मेरो भन्न छ. थ्याङ्क यू सो मच फर बिङ इन आवर शो. थ्याङ्क यू. विथ दिस फन कन्भर्सेसन वी आर अलमोस्ट एट द एन्ड अफ आवर शो. यहाँहरूले यस रमाइलो कुराकानी हाम्रो एनटिभीको मोबाइल एप र एनटिभीकै वेबसाइट www.ntv.org.np हेर्न सक्नुहुनेछ. अब भने म कार्यक्रमबाट बिदा लिन चाहन्छु. अर्को हप्ता यसै समय भेट्ने बाचा गर्दै म रोजिका र मेरो एन्टायर ब्युटी पेजेन्ट जर्नी टिम यहाँहरूबाट बिदा लिन चाहन्छु. हेर्दै गर्नुहोला एनटिभी प्लस.